विजय मिश्रजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हस् धन्यवाद। पछिल्लो समय राजनीतिक घटनाक्रम जसरी विकास भइरहेछ नि, यसलाई तपाईँले चाहिँ कसरी निहाल्नुभएको छ? विशेष गरी कङ्ग्रेस एमालेको नयाँ गठबन्धन बन्यो, यसपछिको जुन किसिमले सरकार सञ्चालनका प्रक्रियाहरू अगाडि बढिरहेछ, कुलमानको विषय पनि चर्चामा छ अहिले, विशेष गरी बिजुलीको लाइनको विषयलाई लिएर उद्योगी प्रधानमन्त्री र कुलमान बिच टसल जस्तो देखिन्छ, कसरी हेर्नुभएको छ तपाईँले? सबभन्दा पहिले त तपाईँले हेर्नुभयो भने नेपालको सरकार जहिले पनि पाँचवटा छवटा दल मिलेर बन्दाखेरि एउटाले अर्कोले घुर्की देखाउँथ्यो, अर्कोले घुर्की देखाउँथ्यो, धेरै हुन्थ्यो। अब धेरै चुरीफुरी चल्दैन, किनभने एमाले र कङ्ग्रेसकै मिल्छ, बहुमत छ, त्यसले अरूले चुरीफुरी नदेखाए हुन्छ भन्ने सन्देशले दिन्छ के, दुई पार्टीय सिस्टम बनाउनुपर्छ भन्ने कुराको सन्देशलाई बिस्तारै यो गठबन्धनले, अहिलेको गठबन्धनले सहयोग पुऱ्याउँछ, एउटा भयो। अर्को के हुन्छ भनेदेखि, यो गठबन्धनले राष्ट्रिय सरकार बनाउँछु भने पनि, तर दुई तिहाई भनेको लगभग लगभग राष्ट्रिय सरकार जस्तै हो, केही कोही न कोही विपक्षी त हुनैपर्छ भन्ने एङ्गलबाट गएकोले, संविधान संशोधन गर्छु भनेर जुन गरी सात बुझे सहमति गराएको छ नि एउटा, त्यो गरी संविधानमा जनताले चाहेको अनुसार संशोधन चाहिँ गर्नुपऱ्यो। अब के संशोधन गर्दैछन् त्यो त्यहाँ भनेको छैन, आवश्यकता अनुसार गर्ने भनेको छ, त्यो आवश्यकता कसले भन्ने त जनताले भन्ने, जनताको इच्छा अनुसार अथवा डाक्टर शेखर कोइरालाले भनेको अनुसार अथवा शेरबहादुर देउवाले भनेको अनुसार। डाक्टर शेखर कोइरालाले के भनेको थिए, केही निर्वाचन प्रणालीमा संशोधन गर्नुपर्छ भनेका थिए। शेरबहादुर देउवाले के भन्छ, समानुपातिक भएन, समानुपातिक भएन भनेको थियो नि त, होइन? त्यो यस्ता कुराहरू समानुपातिक भएन भनेर निमटान्ने पार्ने पनि होइन, जस्तो समानुपातिक कस्तो दिनु महिलालाई सिस्टम नेपालमा आवश्यक छ, नेपालमा त विश्वमै दुई पार्टी सिस्टम, तपाईँले हेर्नु अमेरिकामा, अमेरिका देशमा कतिवटा पार्टी छ, यहाँ जस्तो सयवटा पार्टी छैन नि त। दुई पार्टी भने के हो, तपाईँले थ्रेस होल्ड 3% राखिदिएको छ नि, त्यसलाई 5% गर्छ नि, तिनवटा पार्टी चारवटा पार्टी मात्रै हुन्छ, त्यहीँ गएर अस्ति त त्यही 3% पनि ल्याउन सकेन, एक समाजलाई देखिहाल्नुभयो। तर त्यहाँ तपाईँले 5% बनाइदिनुहोस् हेर्नु, यसो एकैचोटि नमार्नुहोस्, 10% एकपल्ट नगर्नुहोस्, सुरुमा के गर्नुहोस् 5% ल्याइदिनुहोस्, अनि पछि फेरि 5 वर्ष पछाडि, 10 वर्ष पछाडि फेरि 7% बनाउनुहोस्। त्यसो गरिसकेपछि सबै राष्ट्रिय पार्टी भन्ने धाक देखाउने काम, जनतालाई विदेशी नियोगहरूलाई चन्दा उठाउने काममा लाग्छन् नि, राष्ट्रिय पार्टी चन्दा अटी बढी चाहियो चुनाव खर्च भनेर, त्यो सबै रोकिन्छ। यसै गर्दा के देखिन्छ भने, तपाईँले राष्ट्रिय राजनीतिलाई अहिले जुन व्यथितिहरू छ, संविधानमा केही कुरा चेन्ज गरेर थितिमा ल्याउन खोज्यो भने यो अहिले सुवर्ण अवसर छ। तर भर्खर अहिले एक हप्ता पनि भयो, 10 दिन भएको छ, त्यसैले अहिले नै हामीले यसलाई चाहिँ निगेटिभ सेन्समा भन्नु हुँदैन। तर परराष्ट्र मन्त्री पनि राम्रो पाएको छैन, हेर्नु फेरि परराष्ट्र मन्त्री युएनमा काम गरेको आरजु देउवा, र तपाईँले हेर्नु भने, तपाईँले हेर्नु नि बङ्गलादेशको काण्ड, बङ्गलादेश विद्यार्थी आएको थियो, कत्रो उछाल दिन्थ्यो नि बिचरा, रात दिन 24 घन्टा उसो पनि तपाईँले फेसबुकमा हेर्नुहुन्थ्यो भने, उहाँ फोन गरेर, उता फोन गरेर, कता हुन्छ, कुन पिला टिकट नपाएर कोही अल्मा लिएको छ भने तिमीलाई रिपोर्ट गरेर पठाऊ, खबर गर भने खबर हेर्ने, विद्यार्थीसँग सम्पर्क गर्ने, आफै डाइरेक्ट फोन गर्ने, ऊ गर्ने, अनि यसमा आऊ, प्लेनको टिकट कहाँ दिलाउनुपर्छ, कुन माध्यमबाट आउनु सकिन्छ, प्लेनबाट आउने कि ट्रेनबाट आउने कि के गरी आउनुपर्ने, सब आखिरमा ल्याए नि त, कसैलाई काहीँ धक्का परेको सुन्नुभयो? यो जस्तो सफलता त पहिलो घाँसमै के भन्ने, कहिले के हुन्छ, हुनै बिरुवाको चिल्लो पात भनेको जस्तै, उनको जुन बङ्गलादेश काण्ड थियो नि त्यसमा उनी असफल भएको भए भन्नु हुन्थ्यो, तर उनले कति मेहनत गरेर सफल गरिन्, एउटा महिला परराष्ट्र मन्त्री हुँदा पनि सफल त गर्न सक्दो रहेछ नि त आखिरमा, हेर्नुहोस् है, त्यो के भने, उनी युएनमा काम गर्दाखेरिको उनको जुन लिङ्क थियो नि विश्वमा, त्यो लिङ्कले उनलाई फेभर गरेको हो, तपाईँले देखिहाल्नुभयो। एउटा कुरा त के छ भन्छ, जो पाए त्यही परराष्ट्र मन्त्री हुँदाखेरि विश्व बुझेकै हुँदैनन्, विश्व बुझेको, विश्व बुझेको मात्रै होइन, विश्वको गुटबन्दीहरू बुझेको मान्छे आउनुपर्छ क्या, कुटनीतिक गुटबन्दी जुन विश्वमा छ नि, त्यो त संयुक्त राष्ट्रसङ्घको रिपोर्टहरू सबै हुन्छ, सबै थाहा छ नि उनीहरूलाई त। अनि यस्तो के अरे, धेरै खोलाको पानी खाएको मान्छे परिपक्व हुन्छ भने जस्तै, धेरै इनारको पानी खाएको, गुवाको पानी खाएको मान्छे, त्यसले उनी धेरै देश घुमेर बुझेर गरेकोले उनले पहिले राम्रो गरेन। दोस्रो तपाईँले हेर्नुभयो भने उनले रुसमा को छ, कसको छ, कति डाटा ल्याइसकेन, अस्ति मैले हेरदङ्ग परेँ, रुसको को मानिसहरू, रुसको तपाईँले हेर्नुभयो भने रुसको जुन सेनामा गएको छन् कति मरे, को समस्या के छ, त्यो डाटालाई अब त्यसलाई कसरी गर्ने बौद्धिक, हामीसँग कस्तो भने अलिक बौद्धिक परराष्ट्र बुझेका बौद्धिक वर्गहरूले के सुझाव दिन चाहनुहुन्छ, एउटा हामी भेट्न चाहन्छौँ भने उहाँ भन्दै हुन्छ, किन त्यसो अनुसार कसरी चल्ने त भनेको नि, खोइ सबै कुरा उहाँलाई थाहा नहुनसक्छ नि त, अलिक परराष्ट्र बुझेका बौद्धिक जमातले पनि उहाँ यो कुरा उठाए, जस्तै सुरेन्द्र केसीले केही कुरा उठाउनु भएको छ होइन, तपाईँले हेर्नुभयो भने अरूले पनि, सुरेन्द्र केसी सरले पनि पोजिटिभ कुरा गर्नुभएको छ अहिले आरजु देउवाको, किनभनेदेखि
एउटा महिला हो, युएन बुझेका छन्, विदेशी छ, हिम्मतिलो छन्, यहाँ त आँट भएको मान्छे चाहिन्छ क्या। म पार्टी अध्यक्षलाई सोध्छु, मेरो प्रधानमन्त्रीलाई सोध्छु भनेर जो अल्मलि छ नि त्यो गयो, तर यिनी अल्मलिनेवाला छैनन्। यहाँ त के देखिन्छ भने यो सरकार भनेको आर्जुकै काडरले बनेको सरकार हो पनि भनेको, जसले म काट्छ उसले हात चाट्छ भनेको थिएँ नि मैले पहिले तपाईँलाई, किनभने उनी शेरबहादुर देउवाले लिएर गएँ नि ओलीको निवासमा, त्यहाँ गएर उसले ल गरौँ भने एग्रिमेन्ट गरिन्, त्यसपछि त यत्रो भयो भनेपछि उसको अगुवाईमा भयो, त्यही भएर परराष्ट्र मन्त्री भयो नि। त्यसले गर्दाखेरि त्यो राम्रो छ। अब केपी ओलीजीको जहाँसम्म कुरा छ, केपी ओली जुन किसिम भाषण गर्नुभयो यो गर्नुभयो, उहाँले गर्न खोजेको कुरा तपाईँले हेर्नुहोस् है त। अब के छ त भन्दाखेरि सबभन्दा पहिले उहाँले बजेटको कुरामा के गर्ने भन्ने कुरा छ, होइन? तपाईँले अहिले बजेट अहिले आइरहेको छ, तर पछिल्लो समय कुलमान र जुन अब यसमा पनि के हो, विश्वमा व्यापारीहरूलाई तपाईँ नेपाल त खतम छ। मैले एकजना मान्छेलाई सोध्दै हुन्थ्यो के तपाईँले भीम के अरे हाम्रो हेमन्त छेडाइसालाई सोध्नु न, हावाको पैसा पानीको पैसा होइन, हावाको पैसा तिर्छ हाम्रो घरमा घरपटले भन्दै हुन्छ। हेर्नुहोस् है, त्यो हावा आएको हुन्छ पानीले दिँदैन अरे, कति महिना पछाडि बल्ल अलिक अस्ति दुई घन्टा दियो अरे, नत्र पैसा के त भने यति हजार अरे, कति कति 14,000 15,000 के को पैसा, हावा त्यहाँबाट हावा निक्लिन्छ नि त, अनि हावाको पैसा लिन्छन् पनि भनेर हेमन्त सरले भन्ने हुन्छ। म त खानेपानीको त देखेको छु नि त, पानी आएकै हुँदैन पैसा लिइदिएको हुन्छ, होइन? त्यस्तै हो क्या। त्यही भएर तपाईँले उनीहरूले पहिले सुरुमा त्यो जुन छ लोड सेडिङको बेला थियो नि, त्यतिखेर एग्रिमेन्ट गरेर यस्तो अवस्थामा चलाइयो भने यति पैसा लाग्छ भनेर भनेको थियो नि, त्यो अनुसार गरे। तर लोड सेडिङको बेलामा त त्यो त रहेन, तपाईँले ऊ के अरे लोड सेडिङ बेला काम थियो, तर यो कोरोनाको बेलामा त सबै धेरै बन्द भयो, अनि त्यो कोरोनाको बेलामा त उनीहरूले युज गरेको पनि त्यही त्यही नियमअनुसार लिएर त हुँदैन नि त, अब त्यो नियम चेन्ज गरिकन मानवता भन्ने पनि एउटा हुन्छ क्या। व्यापारीहरू घाटामा छन्, फ्याक्ट्री बन्द छ, तर तैँले अब पुरानो नियमअनुसार दियो भने भने माग्यो भने उसले कहाँबाट ल्याएर दिन्छ, बेचेर लैजा भन्ने खालको हुन्छ नि त। त्यो यो चाहिँ कस्तो हो भनेदेखि तपाईँले त्यो नियम कहिलेसम्म लागू गर्ने हो तपाईँ हेर्नु पऱ्यो क्या, उनीहरूले प्रयोग गरेको कहिलेसम्म हो। रेगुलर प्रयोग गरेर तिर्छु भन्नेको छन्, तर जुन एक्स्ट्रा जुन दिन्छु भने पहिलेको जुन थियो नि सिस्टम त्यो चाहिँ हटाऊ भनेर उनीहरूले मुद्दै लडेर, उनीहरूको त सवालै छ, उनीहरूले त्यसको लागि अभियान गरेर कतिपल्ट आन्दोलनै गरे, तर अब उसले के गर्छ भने चन्दा दियो कि दिएन माओवादीलाई भने खोज्यो, जुन जुनले फ्याक्ट्रीले माओवादीलाई चन्दा दिएन त्यो त फ्याक्ट्रीलाई चाहिँ ठिक लाउने भनेर खोज्यो। त्यसरी नै हुन्छ, गुलमानको त माओवादीले आफ्नो चुनाव प्रचारमा त फोटै हालेको थियो नि त, निर्वाचन आयोगले आपत्ति जनाएपछि बल्ल हटाएको होइन, अनि कुलमान भन्ने बित्तिकै के आउँछ दिमागमा, माओवादी भन्ने आउँदैन तपाईँलाई, कुलमान भन्ने बित्तिकै माओवादी भन्ने आउँछ क्या दिमागमा, अनि माओवादीले उसलाई दुनो गाई बनाएको छ बिचरा, उसले पछि बायोग्राफी लेख्यो भने माओवादीले उहाँलाई कहाँ कहाँ तडपाई तडपाई निचोरेर पैसा लियो भनेको सबै लेख्ला पछि, उनका घर परिवार सबै थाहा छ, अहिले बोलेको पो छैन नि त। त्यसैले गर्दा तर एउटा तब्का त कुलमानकै कारणले यत्रो लामो हामी जुन लोड सेडिङ 18 घन्टासम्मको थियो त्यो चाहिँ उसले हटाए भने जसमा गलत, यो पनि गलत कुरा हो, कुलमानले हटाएको होइन नि। त्यसरी कुलमानले सुन्नुहोस् तपाईँले कुलमानले हटायो भन्नुभयो नि, कुलमानले कहाँबाट ल्याएर हटायो भने त इन्डियाबाट ल्यायो नि त किनेर, यहीँ उत्पादन गरेर हटाएको हो, इन्डियाबाट किनेर ल्यायो पैसा तिरेको थियो नि त्यहाँनिर, अन्त तपाईँ लोड सेडिङ हटायो भन्नुहुन्छ, इन्डियाबाट नकिनिकन यहीँको उत्पादन म्यानेजमेन्ट गरेर गरेको भयो अनि बल्ल भयो, अर्का पैसा तिरेर ल्याउने इन्डियालाई बेच्दा त घाटा कति छ हामीलाई, नेपाललाई बेचे भने ठुलो पल्टेर हुन्छ, हामीले बेच्दा हामीलाई घाटा छ, नेपालमै उत्पादन गर्ने नेपालमै सदुपयोग गर्ने किसिमको स्ट्राटेजी खोइ बनाउन सकेको छ नि त। तपाईँले अब त्यसलाई अलिक गहन रूपमा हेर्नुभयो भने कुलमानले मिडियालाई प्रयोग गरेर प्रचारबाजी बढी गरे, मिडियामा कति खर्च गरे विद्युत प्राधिकरणले भनेर मिडियाको माग्नु न त्यहाँ खर्चको हिसाब अनि थाहा पाउनुहोस् तपाईँले। त्यही गर्दाखेरि नै मान्छेहरूले मैले त उसको बारेमा धेरै पहिलेदेखि विरोध गरेको थिएँ, किन उनी माओवादी सुन्न माओवादी रूपी भूत, हामी कहिलेकाहीँ तन्त्र मन्त्र पढ्छौँ नि, माओवादीको दिमाग उसभित्र पस्यो, उनी वास्तवमा तर जेन्टिलम्यान हुन् है, उनी जेन्टिलम्यान हुन् स्वभावले, उनी भ्रष्टाचार नगरौँ भन्थे, तर माओवादीको कर कापले गर्दाखेरि माओवादीको लागि चन्दा जुटाइदिनको लागि पनि उनले केही काम यस्तो गर्नु। ओलीले चाहिँ ओली बिचमा जुन टसल देख्यो कुलमान बिचमा, त्यसले चाहिँ ओलीले चाहिँ उनलाई कारवाही गर्न सक्ने, उनको विषय नै अनुसन्धान हुन सक्ने या हटाउन सक्ने त्यस्तो केही देख्न सक्नुहुन्छ? यस्तो कुरा के हो भने एउटा मान्छेलाई पटक पटक राख्यो, जुन पनि विवाहमा मै बेहुला बन्नुपर्छ भने प्रवृत्ति राख्नुहुन्छ त, रवि लामिछानेलाई जहिले पनि गृहमन्त्री नबनाउनु भन्ने मै हुँ, कुलमानलाई पनि तपाईँ जहिले पनि त्यही ताक्नुहुन्छ, त्यसमा के रियालिटी गर्नुहुन्छ त, भइसक्नु अर्का तिमीलाई हुनुहोस् सेफ ल्यान्डिङ गर्नुहोस्। कुलमानलाई त अहिले जुन ठाउँ चुनाव जित्छ नि त, जुन क्षेत्र उठ्यो भने जित्छ नि चुनाव त, होइन?
अब जसरी तपाईले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेको व्यक्ति त्यो हाम्रो स्वर्णिम विभागले राजनीतिमा आछन्, कुनै दिन अर्थमन्त्री होलान्, तपाईँ पनि जानुहोस् कहिले तपाईँ चाहिँ अहिले विद्युत प्राधिकरण हुन्छ, त्यो विद्युत प्राधिकरण जसले हाक्छ त्यही मन्त्रालय तपाईँ लिने गरी तपाईँ चुनाव उठ्नुहोस् न, भोट तपाईँलाई हालौँला बरु, हामी हेर्नुहोस् है, म हाम्रो क्षेत्र उठौँ हामी भोट हालौँला, तर यो खिचबिचमा प्रधान किन, यो चाहिँ प्रधानमन्त्री प्रणाली हो क्या यो सिस्टममा, प्रधानमन्त्रीसँग पाखाजोरी खोजेर केही काम छैन, प्रधानमन्त्रीले आफ्नो घरमा ल्याए भनेको छैन, प्रधानमन्त्रीले के भने सही भनेको छन्, तिर्नुपर्ने पैसा उनीहरूले तिर्छन्, प्रधानमन्त्री सही बोलिरहेछन् के बिहोली, त्यही त कति सही बोलेछ उनले, के तिर्दै तिर्दैन भनेको छैन, जुन तिर्नुपर्ने हो नियमले त्यो तिर्छन्, तर केपी ओली व्यापारीका पक्षधर त भए, सुन्नुहोस् म तपाईँलाई बताइदिन्छु, सुन्नुहोस् म आइलिङमा पहिले काम गर्थेँ वीरगन्जमा, क्षेत्रीय कार्यालय थियो, रक्सोलबाट ट्याङ्करमा तेल ल्याउँथ्यो मान्छेहरूले, सबैले क्यास दिएर ल्याउँथे, भाउचर ल्याउँथ्यो, 5 रुपियाँ कम भए पनि हामीले पैसा भाउचर काटेर ल्याऊ भन्थ्यो, म त्यो एकाउन्टमा बसेर हेर्दैछु, अनि एक उसमा कति आउँछ ट्याङ्करमा, त्यति पैसाको भाउचर बुझाएपछि अनि त्यहाँ सिफारिस लेखिदिन्थ्यो म, अनि त्यहाँबाट जान्थ्यो सिल्प लिएर अनि रक्सोलबाट लिएर आउँथेँ है, तपाईँलाई बताइदिन्छु, तर त्यहाँ वीरेन्द्र दास भन्ने थिए, जो चाहिँ पेट्रोल एसोसिएसनको केन्द्रीय अध्यक्ष पनि थिए, उनको 100 वटा पेट्रोल ट्याङ्क गर्थ्यो, 100 वटै थियो नि त, धेरै पेट्रोल ट्याङ्क गर्थ्यो भन्नु, तेलको किङ भन्थ्यो क्या तिनलाई चाहिँ, उनको खातामा म त्यहाँ हेर्थेँ कति उनले तिर्नुपर्ने बाँकी रहन्थ्यो क्या, त्यही पनि उसलाई स्लिप बनाइदिनु भन्थ्यो क्या हामीलाई हाकिमहरूले, किनभने उसले पनि आयलिङसँग कति लिनुपर्ने बाँकी छ नि त, फेरि ऊ उतातिर उसले ट्याङ्करको भाडा लिनु बाँकी रहन्छ, ट्याङ्करको भाडा त हामी हिसाब गर्दैनौँ, उता उसले करोडौँ लिनु बाँकी छ, यता 10-20 लाख बढी गयो भने के फरक, ब्यालेन्स मिलाउन सक्छ नि त, माथि लेभल भयो, त्यस्तो भए के हुन्छ भने कहिले काहीँ त्यो फ्याक्ट्रीले कति ट्याक्स बुझाइरहेको छ हेर्नुहोस् क्या, त्यो बुझ्नुहोस् न, काम बन्द भयो भने कति ट्याक्स घट्छ हाम्रो, सरकारलाई कति घाटा हुन्छ, देशलाई कति घाटा हुन्छ इन्कममा, त्यो सबै विचार गर्नुपर्छ क्या, जिडिपीमा कति असर पर्छ ती सबै विचार गरेर, अनि आफू एकहोरो क्या केटाकेटी भनेर मलाई जिद्दी गरेर हुँदैन नि, मलाई त्यही केटी चाहिन्छ भनेर गीत गाए जस्तो, मलाई यसलाई बन्द गर्नै पर्छ भन्ने हुँदैन, त्यसले जिडिपीलाई पार्ने प्रभाव, त्यो फ्याक्ट्री बन्द हुँदाखेरि देशलाई आउने इन्कममा प्रभाव, 3 महिनापछि फेरि बिजुलीको बिल त्यो जुन तिर्न बाँकी भनिएको छ त्यो नतिरे लाइन काट्छु भनेर कुलमान बोलिसकेका छन्, कुलमान 3 महिनासम्म टिक्छन् त भन्ने कुरा आयो क्या, तर मैले रविले के गर्थेँ, मैले 25 वटा फाइल खोल्छु भन्दा ठिकै खोले फाइल, जसले त्यसरी बोल्छन् नि त्यो मान्छे त्यो घ किन 3 महिनापछि काट्छु भने अहिले फुर्ती देखाएर हुन्छ, 3 महिना टाइम दिएको छ, 3 महिनाभित्र तिर्नुहोस् पो भन्ने हो त, 3 महिनापछि काट्छु भन्ने हो त, त्यो त निगेटिभ धारणा हो, 3 महिनाभित्र तिर्नुहोस् नियमले भएको कुरा 3 महिनाभित्र तिर्नुहोस् त म पनि भन्दैछु तपाईँ पनि भन्दैछु, तर तिर्नुहोस् भने काट्छु भने त निगेटिभ कुरा अहिले गरेर हुँदैन थियो, त्यसले गर्दाखेरि व्यापारीहरूलाई प्रोत्साहन दिनुपर्छ, हेर्नुहोस् अहिले झन् कोरोनाको कारणले गर्दा व्यापार त धाराशय भएको छ, व्यापारीहरूको के भन्छ यति कमजोर स्थिति भएको छ नि, त्यसैले मैले जुन निर्णय केपी ओलीले लिनुभयो प्रधानमन्त्री गहिसरले त्यो राम्रो हो, प्रधानमन्त्रीसँग जुवारी खोजे पनि होइन जसलाई, उसले त के भने लिखित चाहियो भने हल मौखी भयो भने फसिन्छ भने हल लिखित दिन के दिए भयो, अब यसमा हामीले चर्चा गरेर काम छैन, किनभनेदेखि हामी म के छ भनेदेखि हाम्रो जिडिपी प्रभाव पार्ने कुरा हामीले आउने ट्याक्समा प्रभाव पार्ने कुरालाई बिजुली काटेर ठुलो पल्टेर काम छैन, तपाईँले आरजी देवाको प्रशंसा नि गर्नुभयो तर कतिपयले त नक्कली भुटानी शरणार्थीमा जोडिएकी मान्छेलाई नै परराष्ट्र मन्त्री बनाइदियो भन्ने विषय चाहिँ सुमना श्रेष्ठले सदनमै उठाइन्, तपाईँहरूले चाहिँ मान्छे बेच्ने कुरा गर्ने होइन, त्यो त उसको नाम लिएको छैन, सुन्नुहोस् है तपाईँ फेरि तपाईँ गलत कुरा, नाम लिएको छैन गर्न खोजिन्, अनि जसलाई लिएको जसले गर्दा त्यसलाई त्यसलाई हालिसक्यो त मुद्दा चलिसक्यो त, तपाईँले एउटा कुरा के बुझ्नु, सुमनाले सुमनाको कुरा मात्रै कुरा कागले कान लगो भन्नेमा कागको पछाडि नकुद्नुहोस् क्या तपाईँहरू पनि, सुमनाले त्यहाँ आजको नाम लिएको छैन, तपाईँको मनमा त्यतिकै आजको नाम आयो एउटा कुरा त तपाईँले गलत गर्दै हुन्छ, तपाईँ नै निगेटिभ हुनुहुन्छ आजपट्टि भने देखियो, अर्को कुरा सर्वोच्च अदालतमा मुद्दा चलेको हो नि, जिल्ला अदालतमा मुद्दा चलेको हो नि त, जिल्ला अदालतमा त्यो मुद्दाको मिसिल त सार्वजनिक भइसक्यो त, मुद्दामा धेरै मान्छे पक्राउ परेको थियो त, केही तारिकमा छुट्टै केही जेलमै छन् होइन, तपाईँ टेकनाथ रिजाल समेत थुनामा परेर कति हजार 15-20 हजार कति लाख पैसा तिरेर निक्लेको छ थाहा छ नि त, त्यो बहादुर रायमा जो मेन डिजाइनर ऊ अहिलेसम्म छुनामा छन्, त्यहाँ कतै कसैले कुनै उसमा कसैको बयानमा आर्जुको नाम सुन्नुभएको छ, अनि त्यतै गफ लगाइदिएर हुन्छ, गफ त जहिले पनि लाउँछ नि, विपक्षीले के गर्छ एकपल्ट थाहा छ तपाईँलाई, राजीव गान्धी के विपद व्यवस्थापन भन्ने ठाउँमा विपद ठुलो परेछ अरे जानुपर्ने भयो अरे, राजीव गान्धी जाँदै हुनुहुन्छ तपाईँ के भन्नुहुन्छ भने सोधे अरे क्या पत्रकारले विपक्षी दलको नेतालाई, अनि विपक्षी नेता के भन्छ, दुईवटा कुरा मेरो छ, यसमा दुईवटा कुरा चाहिँ भनेर के भन्दा
उनी ट्रेनमा गए भने ढिलो गरेर किन गएको भनेर लेखिदिनुहोस्। ढिलो भयो त्यहाँ छिटो जानुहोस् भनिदिनु। हेलिकप्टर रिजर्भ गरेर प्लेन रिजर्भ गरेर गयो भने यत्रो पैसा खर्च गरेर किन गएको, बरु पैसै पठाइदिएको हुन्थ्यो भने लेख्दैन। तपाईँ कतै पनि धर छैन, आरजुलाई पनि त्यसरी तपाईँहरूले कतै पनि धर नदिनु भएको मात्रै हो। भएको भए त नाउँ आइहाल्छ नि, बरु तपाईँले चाहनुहुन्छ भने प्रचण्डको नाउँ त्यहाँ आएको छ। टेकनाथ रिजालले प्रचण्डको नाउँ लिएको छन्। मैले भने टेकनाथ रिजालले के भनेका छन्, मैले टोप बहादुर राईमाझी मलाई भन्न आएका थिएँ, केपी ओलीले कि त प्रचण्डले मध्ये कसैले मलाई भन्नुपर्छ मात्रै गर्छन्, म गर्दिनँ तपाईँले भने भने त्यसो लु हिँड्नु भनेर प्रचण्डले लिएर गए उसले टोप बहादुरले। अनि प्रचण्डले उहाँको के मिसन हो सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् भन्दै मलाई आज फुर्सद छैन पछि कुरा गर्न निक्लेर हिँडेँ भने बयान दिएछ। अनि तपाईँको मिसन के हो सोधा, त्यही भनेको छ नि उसले भुटानी शरणार्थी होला। अनि अब सक्नुहुन्छ भने सहयोग गर्नु, सक्नु सक्ने भयो उसले सायद त गर्दैन हो। त्यही भने प्रचण्डले भनेकोले मानेकोले तपाईँ एउटा कुरा बताइदियो, टेकनाथले साइन नगरेसम्म त्यो कुरा हुँदैन थियो फेरि, किन त्यो उतापट्टि नेता ऊ थिए, उसले हो हाम्रो भुटानी भन्नु पर्थ्यो। त्यो भन्नलाई कसले बाध्य बनायो त भन्दाखेरि उसको मिसनमा सहयोग गरिदियो भने प्रचण्ड होइन। अनि तपाईँ प्रचण्डको कुरा किन उठाउँदैन, त्यो सुमनाले प्रचण्डको कुरा किन उठाएनन्, विशेष गरी उपसभा अध्ययन गर्नु पऱ्यो, अध्ययन उपसभामुखले गलत गरिकन होइन। फेरि तपाईँले उपसभामुखले उपसभा सोझो मान्छे त कोही छैन, उपसभामुखले गल्ती गरेको होइन तपाईँलाई बताइदिन्छु। र तपाईँ एउटा कुरा बुझ्नुहोस्, उपसभामुखलाई त्यहाँ कसको नाम कसले हाल्यो के गर्यो को को लान खोट्यो त्यो पार्टीले भनेअनुसार उसले साइन गरिदिएको है, कोसँग के बार्गेनिङ भयो उसलाई केही थाहा छैन, पार्टीले भन्यो उसले साइन गरेर पठायो हो। त्यसमा राजसभा संलग्न सुन्नुहोस् त्यही अँ पार्टीको राजसभा पनि कोर ग्रुप मात्र, फेरि कोर ग्रुप पैसा राज्यपालले त कारवाही गरे हुन्छ, उहाँ हामीसँग पनि हुनुहुन्न अहिले त, उहाँ त उपसभामुख हो, हामीले सहयोग गर्छौँ भनिरहेछ नि त, हामी संलग्न नगर होला। होइन उता होइन उसले के भन्छ, उसले साधारण सदस्यबाट हटायो भने भन्छ मलाई बेक्कु बनाउँछ मान्छेलाई, उपसभामुख भएको दिन उसले साधारण राजीनामा दिनुपर्छ नियमले। अनि अहिले हटायो भने हाँस उठ्दो कुरा होइन, केटाकेटीलाई सिकाएको कानुन पढेछ नि मान्छेले, संविधान तिमीले मात्रै पढेछन्, तिमीहरूसँग मात्रै बौद्धिक मान्छे छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग, साधारण सदस्यबाट हटायो भनेर न्युज आइमा दिनु मुसु मुसु हाल्यो। उसले उपसभामुख हुने बित्तिकै तपाईँले हेर्नु सभामुखले पनि राजीनामा दिएर मात्रै हुन्छ, राष्ट्रपति काङ्ग्रेसबाट साधारण सदस्यबाट राजीनामा दिएको छ नि त। अब यो सिकाउँछन् हामीलाई कस्तो बेक्कु बनाउँछ, जनता पत्रकार फेरि त्यसै पछि लाग्छन् के ल हेर का कारवाही गर, उहिले कारवाही गरेको कुरा ज्ञान नभएका पत्रकारहरूले यस्तै कुरा गर्छन्। हेर्नुहोस् अर्को कुरा तपाईँलाई सुन्नुहोस् त्यही भयो, त्यही कुरा म भन्दैछु, त्यो अमेरिकाले दिएको चिठी पनि होइन फेरि हेर्नुहोस् है, मान्छे के अमेरिकन एम्बेसीले यो आउट गरिदियो बदनाम गर्नको लागि भन्छन्, ल त्यहाँ अमेरिकी एम्बेसी दर्ता नगरेको छ, एमेरिकेसन एक्स्ट्रामा हानेको छ, त्यो चिठी अमेरिकन एम्बेसी पुगेको छैन भनेर कसले भन्दैछ आज, कसले भन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, त्यो इन्डियन एम्बेसी अहिले के अरे अमेरिकन एम्बेसीमा पठाएकै छैन भने कसले दावी गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी थाहा पायो उसले पठाएको छैन भने, पार्टीले भन्दैछ भने त पार्टीले पठाएको रहेछ, यो उपसभामुखले त गरेको होइन, उपसभामुखको कार्यालयबाट पठाएको भए पार्टीलाई कसरी थाहा हुन्थ्यो होइन। अब भनेपछि यो कसले गरेको रहेछ, पार्टीले नेतृत्व गरेको छ, अब पार्टीले के साइन गरायो अनि पैसा लिनको लागि, यस्तो तपाईँ बताइदिन्छु कोहीसँग 9 लाख भने नि, 9 लाखै नहोला 9 हजार होला, तपाईँलाई पठाउँदैछौँ यति खर्च लाग्छ पार्टीलाई सहयोग गर्नुहोस् भनेर त्यो चिठी देखाएर पैसा लिए, कसैले त चिठीको फोटो खिचे पछि पैसा नदियो भने असुल गर्नु, जस्तै 2 करोड छ नि अस्ति झाजीको, झाजीको फोटो खिचेर राखेको छ नि 2 करोड चेक दिएको, अनि त्यसले दिएर परवलाई नि आउट भयो 9 लाख रुपियाँ भनेपछि त्यो सत्यता हो मुकुलले बोलेको कुरामा होइन, पैसा त यति 9 लाख भने सत्य, मैले आँखा यसो गरेर दुर्बिन लाएर हेरेको त होइन, मैले होइन, मैले चाहिँ के भन्छ उनले 9 लाख भने बढाइ चढाइ गरेको हो भने केही न केही चाहिँ हो क्या, तर फेरि केही न केही हो, त्यो पनि पार्टीको रवि लामिछानेको कोर ग्रुपले गरेका रहेछन्। हेर्नुहोस् है मलाई, मैले त्यसको म तपाईँलाई 2 विश्लेषण दिन्छु, भनेपछि एउटा सुन्नुहोस् मलाई पुरा गरिदिनु न त, यसमा के भने सबभन्दा पहिले अमेरिकन एम्बेसीबाट चिठी गएको होइन भनिसकेपछि त्यो चिठी अमेरिकन एम्बेसीमा पढाउने हिम्मत यिनीहरूले गरेनन्, यिनीहरूले के जो हात सो साथ सोझा मान्छे चाहिँ पैसा तानिहाल्नु भनेर यी कोर ग्रुपका चलाखहरू हुन्छन् नि, राष्ट्र स्वतन्त्र के अरे सहकारी पार्टीको भन्नु न, राष्ट्र स्वतन्त्र पार्टी भन्दा पनि सहकारी पार्टीका भनेर चिनिएका केही 4-5 जना कोर ग्रुप छन् नि, जसलाई मुकुल ढकालले भन्दैछन् अथवा पोखराको त सामान्यपति सांसदले भन्दैछ, तिनीहरूको तर्कअनुसार के भने त्यो चिठी गएन तर जोसँग पैसा मागे तिनीहरूले त्यहाँ नभएको, हेर्नुहोस् चिठी त उपसभामा चिठी लेखिदिएको छ, तपाईँ जान पाउनुहुन्छ, चाहियो नि रोकडा चाहियो नि भनेपछि, अनि ल भने त्यो चिठीको फोटो खिचेर अनि त्यस पछाडि पैसा पठाए, चिठी राखिराखे, पैसा आज मागे भोलि मागे दिएनन्, हेर्नु पैसा माग्न कति ताकेत, तपाईँ मुकुल ढकालसँग इन्टरभ्यू लिनुहोस्, त्यो पैसा माग्न कुनै बेला हाम्रो पैसा खाइदियो भने मुकुल ढकालले नै पुग्यो होला नि तिनीहरू, अनि दिन्छन् दिन्छन् भन्ने होला नि त्यहाँनिर, हेर्नुहोस् है त्यहाँनिर दिन्छु दिन्छु भन्ने होला, अति भएपछि जसरी 2 करोडको चेकको फोटोकपी आउट गरिदिएका थिए भुटानी शरणार्थी केस होला, त्यसै गरी त्यो
पैसा जसको खाएको थियो जसको पैसा नपाउने स्थिति भएपछि पख मलाई पैसा नदिने भनेर उसलाई चाहिँ अति भएपछि त के त्यो चिठी उसले आउट गरिदिएको त्यो चिठी न त उपसभामुखको कार्यालयबाट आउट भएको न त अमेरिकन एम्बेसीबाट त्यो चिठी कहाँबाट भएको भने त्यो कोर ग्रुपले जसले चिठी लिएको थियो जसले पैसाको बार्गेनिङ गरेर त्यो नहुनेहरूलाई पनि त्यो चिठी देखाएर पैसा लिएको थियो त्यो नहुने मध्येको कसैले चिठी आउट गरिदिएको हेर्नुहोस् खोज्नुहोस् हामीले पनि पत्रकारिता गरेछ हामीले पनि अनुभव छ त्यो सबै कुरा बुझिसकेपछि बिचारा उपसभामुख त्यसमा बलिको बोको भएको मात्रै हुन् उनलाई त केही थाहा पनि छैन पार्टीले ल्यायो साइन गरिदिए अब त उनलाई लाग्दो होला मलाई त पार्टीले पनि बदनाम गर्ने रहेछ भनेको लाग्यो होला पार्टीले पनि बदनाम गर्ने रहेछ थाहा भयो त्यो भइसक्यो अब त्यहाँनिर अब यस्तो भएपछि के हुन्छ तपाईँलाई थाहा छ उनी कुनै पनि बेला सुमनाले एउटा क्लु छोडेको थियो नि क्या तिमीहरूको संवैधानिक परिषदमा बैठक के अरे ऊ पुगेन अनि त्यही भएर तिमीहरूले यस्तो उसलाई हटाउनु खोजेको होइन बरु सहयोग मागेन हामी सहयोग दिन्छौँ राइट जायज कुरा भने नि त हो त्यहाँनिर के भने हो त्यहाँनिर चाहिँ बार्गेनिङ गर्न कहिले थर्काएको होला तर सुमना जुन शिक्षा मन्त्री हुँदा जुन हाइट थियो तर पछिल्लो जुन अभिव्यक्ति तिमीहरूको पनि त छन् नि छानबिन गरौँ न त नक्कली भुटानी शरणार्थीमा कसैलाई मानव तस्कर गराउँ नि सुमनालाई के रहेछ भने नि आफूले खाएपछिमा त्यसको स्वाद थाहा पाउने रहेछ के अरूले खाएको अरूले स्वाद पाएको मात्रै होइन जिल्ला अदालत त्यत्रो निर्णय गरेर बालकृष्ण खाँड त्यत्रो जेल बसेर निक्लेको घटना छ पुलिस त्यत्रो मसेको छानबिन अहिले पनि छानबिन गरौँ भन्छन् छानबिन त गरिसक त मान्छे जेलमा छन् त अनि के छानबिन गर नाटक गरेको बरु तिम्रो त्यो गृहमन्त्री हुँदाखेरि किन त्यो निर्मला पन्तको छानबिन गरौँ त त्यो बोल न बरु के हो तपाईँ गृहमन्त्री हुँदा पनि जुन पनि विवाहमा बेहुला बन्ने रविजी अनि तपाईँ चाहिँ त्यो एउटा महिला बलात्कार भएर मृत्यु भएको छ त्यो निर्मला पन्तको जीवी राईलाई समात्न सकिनँ भन्ने आफ्नो कमजोरी त बताए पनि कमजोरी बताएर होइन लुकाउनु सफल भएर खुसी भएको थियो बाहिर तपाईँलाई पत्रकारलाई नेताको दुइटा दाँत हुन्छ एउटा देखाउने एउटा छपाउने देखाउने दाँतले तपाईँलाई भन्ने मैले कमजोरी गर्न सकिनँ असफल भएँ भित्रभित्र के देखेँ म गृहमन्त्री यति दिन त बसाएँ भन्ने उसलाई भएको होला भित्र त्यो त नौ के नटवर लाल हुन्छ नि मान्छेहरू नटवर लालसँग सक्नुहुन्छ तपाईँले किन कुन कुरालाई कसरी भावुक भएर भन्ने गोबेल्स थ्योरीमा भन्ने हुन्छ क्या त्यो थ्योरी प्रयोग गर्ने उनले होइन त्यो भएर राज्यसभामा हेरफेर विशेष गरी विधानै हेरफेर गर्ने भनेर हिजो बैठक बस्यो एक किसिमले त्यो समिति पनि भन्यो के हेरफेर गर्ला राज्यसभाले या हेरफेर गर्यो सच्ची हो भने राज्यसभा विगतमा अब बहुमत ल्याउने अबको चुनावमा त्यो सच्ची हो भने जनताले चाहिँ स्वीकार्छ नि राष्ट्रपाला अब सबभन्दा पहिले त राष्ट्रपाले आफ्नो महाधिवेशन गर्नु पर्यो निर्वाचनबाट के भएको अहिले त अहिले तदर समिति हो नि त अहिले त कहिले गर्छ निर्वाचन राष्ट्रसभा किन आफ्नो पार्टीको आन्तरिक निर्वाचन गर्नदेखि डराइरहेको महाधिवेशन महाधिवेशन किन गराउँदै भन्दा डिक्टेटरसिप हो नि त यो महाधिवेशन बिना अब 84 फेरि पार्टी इलेक्सनमा जानलाई सम्भव त हुँदैन होला हो निर्वाचन आयोगका केही कानुनहरू होला के गर्छन् के गर्छन् यो त कानुन नौ मुद्दाको नौसिङ हुन्छ हेर्नुहोस् यहाँ के छ भने जे पनि हुन्छ देशमा तर मैले के अरे साँच्चीकै निर्वाचन गर्ने भने नि अब भित्रभित्र गोप्य भोट हुँदाखेरि रवि लामिछानेको पद चैट हुन्छ स्वर्णिमा अघिले आउन सक्छन् बरु त्यही सुमन आउन सक्छन् अथवा अरू कोही आउन सक्छन् तर रविलाई राखेर राज्यसभा भनेकै रवि भनेकै राज्यसभा हुन्छ यो भन्ने मान्छे गलत हो क्या यो चाहिँ जसले सोचेको छ नि क्रेज घटिसक्यो अब राष्ट्रभित्र पार्टी भने के अनि के क्रेज भने बोल्न नसके मात्रै मान्छेले हो महामन्त्रीले बोलिदिइहाले अरूहरूले भने हामीले बोलेको लागु हुँदैन किन बोल्ने भन्छु बोलाएर बसिरहेको छन् होइन त्यसले गर्दाखेरि रवि त्यो पार्टीमा हुँदैछ नि त पार्टीको अब उन्नति हुँदैन त्यो पार्टी डिक्रिज भएर जान्छ जसले आफ्नै घर परिवारकोलाई सम्हालेर राख्न सकेन त्यसले देश सम्हाल्छ सुहाउने कुरा हुन्छ भन्ने कुरा गर्छ नि मान्छेले त भन्दै छैनन् होइन त्यही भन्दैछ नि त जसले आफ्नो एउटा टेलिभिजन बिजनेस जुन बिजनेसमा ऊ खप्पिस थियो जुन बिजनेसमा ऊ एकदम राम्रो ट्यालेन्ट थियो त्यही बिजनेसलाई धाराशाही गरेर हिँड्यो अनि त्यो मान्छेले के गर्छ त केही गर्छ त नि त्यो भएर तपाईँले के भने हो फेसबुकै आन्दोलन चाहिँ उसले गरेकै हुन् फेसबुकै आन्दोलनमा मान्छेहरू झुकेकै हुन् पहिले धुर्म सुन्तलीसँग झुकेर धेरै करोडौँ पैसा दिए काम त राम्रै गरेँ कमाए कि कमाएन थाहा छैन मैले हेरेको छैन उनको अडिट हेर्नलाई सोध्नु होला तर अब मलाई चाहिँ मैले मागेँ भने मान्छेले जति पनि दिन्छन् भनेर एउटा घमण्ड पहिला भएर जुन चित्तमा गएर फसेँ नि कराउनु पऱ्यो रुनु पऱ्यो माफी माग्नु पऱ्यो के विदेशमा बस्ने जनता सबै विदेश गएको नेपाली सबै भेडा छन् धुर्म सुन्तरी भनेको भुत्तै गएर पैसा उडाउँछन् छैन नि त थाहा पाएँ जब यिनीहरू चाहिँ मस्ती गर्दैछन् भने थाहा पाएपछि पैसा दिन छोडेँ
दिन्छ बिजो त कति पैसा दिनु पाएन धन्न त माओवादीले काखी च्यापेर उसलाई अलिअलि बजेट दिएर त्यहाँबाट उकास दियो ठ्याक्कै जसरी धुर्म सुन्तलको हालत भएको थियो त्यो रविको हालत हुन्छ भइसक्यो हो त्यस्तै मैले तपाईँलाई पहिले पनि गृहमन्त्री हुँदा एक महिनामा चैत हुन्छ भनेको थिएँ नि त अनि अहिले पनि के भने यिनकै कारणले पार्टी खतम हुन्छ भनेको थिएँ नि त आखिर मैले भन्दा सुरु सुरु मसँग रिसाएँ पछि थाहा छ मलाई मान्छेले विजय सर तपाईँले त पहिलेदेखि भन्नुहुन्थ्यो कुरो त ठिक रहेछ नि त मैले बाख्रा चोर पनि भन्न छोडिनँ के अरे बाख्राको कुरा भगवान थापा पनि गर्न सकिनँ यो सरकार लामो समय टिक्दैन लामो भनेको 10-20 वर्ष नटिक्ला सुन्नु न लामो भनेको 10-20 वर्ष नटिक्ला प्रचण्डले 2-3 महिना हो नात्तिनुस् 2-3 महिनामा गठबन्धन ढल्छ भनेर होइन अब भन्ने त त्यो मान्छेले त मान्छेलाई के नै सानो छ भने भन्ने उसलाई भन्ने सवाल केही छैन अनि त्यो मिति भन्ने त उसले उसँग भन्ने इस्यु केही छैन त्यसो भए ओलीले भने जस्तो यो 2 वर्ष ओली प्रधानमन्त्री त्यसपछि चुनावी सरकारको नेतृत्व देउवाले गर्छन् भने जुन रोस्टममा बोले त्यही अनुसार एमाले कङ्ग्रेस अगाडि बढ्छ जस्तो लाग्छ केपी ओलीले बोलेको कुरा त मलाई त्यति विश्वास लाग्दैन हेर्नुहोस् है युटर्न भइहाल्छन् ऊ पनि प्रचण्ड पनि त्यस्तै धुर्त छन् शेरबहादुर देवालले बोलेको भने चाहिँ पुरा हुन्छ है मैले उसले चाहिँ जे भनेको त्यो पुरा गरेका छन् मैले के देखेको छु भनेदेखि चुनावी सरकार काङ्ग्रेसको नेतृत्वमा संविधान सभाको बेलामा पनि संविधान बनाउन काङ्ग्रेस नेतृत्व गर्यो त थाहा थियो नि त जब जब काङ्ग्रेस देशलाई सङ्कट पर्छ काङ्ग्रेसले नेतृत्व गर्छ भन्ने एउटा थिम बसेको छ त्यस अन्तर्गत उनले पनि ल नि त काङ्ग्रेसको नेतृत्वमा होस् भन्न खोजेको होला नि काङ्ग्रेस नेतृत्व भए पनि राम्रै हुन्छ हुन्छ बन्छ पनि किनभने एग्रिमेन्ट त्यही गरेर काङ्ग्रेसले धेरै सहायता छ सबभन्दा ठुलो पार्टी भएर पनि पटक पटक अरूलाई प्रधानमन्त्री दिइरहेको छ किनभने देशमा संसद भङ्ग भएर संसद व्यवस्था पनि कोल्याप्स हुने स्थिति नहोस् भन्ने उसले खोज्यो हो नि त उसले किन उसलाई पनि सहयोग गर्छ उसलाई पनि सहयोग गरेर किन बस्यो भने संसदीय व्यवस्थाको संरक्षण गर्ने अभिभावक म हुँ भन्ने काङ्ग्रेसलाई अनुभूति भएको छ त्यही भएर उसले बचाइरहनु खोजिरहेको छ तर माओवादीलाई के छ संसदीय व्यवस्थालाई बदनाम गरेर कार्यकारी राष्ट्रपतिमा जानुपर्ने छ उनीहरूलाई थाहा छ त मैले देखेको छु अब यो भएपछि तर संसदीय व्यवस्थाको चास्नी पनि डुबुल्की मार्ने प्रचण्ड अनि हारेपछि अनि राष्ट्रिय कार्यकारी राष्ट्रपति भने कराउनु दुई दोधारे चरी छ नि मुसा प्रवृत्ति भन्ने कि त्यसलाई छेपारो प्रवृत्ति भन्ने कि होइन यो कमिसनर यस्तै हुन्छन् भन्ने कि अब त्यसो भएपछि के देखिन्छ जसले जोसँग अलिकति पैसा आउँछ त्यसलाई गर्ने सोझो कुलमान भेटाए यसलाई चाहिँ चुस्न पाइन्छ भने चुसेको चुसेछ नि त्यसलाई आज गौशाला 26 एउटा निवेदन हालिन् ममाथि सन्दीपले बलात्कार गरेको छैन नि योभन्दा उच्चभन्दा सर्वोच्चमा मुद्दा दर्ता नगरिदिनुहोस् भन्ने किसिमको समाचारहरू बाहिर यसलाई कसरी हेर्नुभएको छ म कतिपय व्यक्तिहरूको प्रभावमा परेर उहाँमाथि मुद्दा हालेँ ममाथि सन्दीपले बलात्कार गरेको छैनन् भन्ने किसिमका समाचारहरू बाहिर हो अब त्यो त तपाईँले अनुराधा कोइराला जसले चाहिँ मैले अधिकारले यत्रो गरेको छु भने उसले यत्रो म सेभ गरेर राखेको छु भने अब तिनलाई सुन्नुहोस् यो कुरा के हो तपाईँको ब्याकग्राउन्ड के हो भनेर सुन्नुहोस् मलाई पनि आफूले पनि होइन तपाईँहरू के गरिरहनु भएको छ भनेर सोध्नुहोस् है एउटा अर्को कुरा प्रहरी प्रशासनलाई मुद्दा हाल्ने जो त्यो कोही थियो कसैले आएर कसले गरेको त त्यसलाई त्यसको सार्वजनिक गर्नु पऱ्यो नि अब यो देखिन्छ हेर्नुहोस् किनभने यो षड्यन्त्र भएकै रहेछ भने देखियो षड्यन्त्रबाट पार पाए नेपाल चाहिँ षड्यन्त्रको खेती गर्ने ठाउँ हो राम्रो गरेको मान्छे देख्नै चाहँदैन हेर्नुहोस् कसैले 50-60 लाख करोड 2 करोडको दियो होला कसैले कसैलाई फकाइदियो होला तर जसले फकायो युज गर्यो उसले उसलाई पनि फेरि सहयोग गर्न छोड्यो होला अनि यो त के नै हुन्छ भने सोचेको थियो जुन हाँस देखाएर गराएको त्यो नगर अथवा त्यो चिठी पनि डुप्लिकेट हुन्छ अहिले तपाईँले भनेको कुरादेखि भाइरल गरिदिएको त्यो उसलाई थाहा नभएको पनि हुन्छ अरू कसैले गरिदिएको हुन्छ किन हामीले गौशाला 26 चिन्दैन मैले कुरा गर्न जान पाउँदिनँ उसले नगरेर अर्कैले कसैले गरिदियो भने मिडिया त जे पनि गरिदिन्छ हेर्नुहोस् अदालतले भनेको छ भने म उसलाई विश्वास गर्छु अदालतले यस्तो आयो भनेर अदालतले विज्ञप्ति निकाल्यो भने यसमा म कमेन्ट गर्छु जबसम्म अगर अदालतबाट आउँदा यो फेसबुकबाट हेरेर उसले हेरेर गर्नुभयो भने चाहिँ हामी बेकारमा फाल्टु मात्रै हुन्छौँ अदालत यस मामलामा अदालतले भन्नु पऱ्यो कि त उनले आफू सार्वजनिक भएर पत्रकार सम्मेलन गर्नु पऱ्यो पछिल्लो समय ओली र बालन बिचमा जुन टसल देखिन्थ्यो उनी प्रधानमन्त्री हुनुभन्दा अगाडिबाट नै पूर्व प्रधानमन्त्री भविष्यमै हुँदा पनि गृहबन्धको विषय जसरी बालनले उठाए त्यसपछि अझै राष्ट्रिय बहस छेड्यो त्यसले र जसरी काठमाडौँको खोला किनारमा बसेका बस्तीहरूलाई लक्षित गर्दै तपाईँहरूले भोटको लागि मात्रै खोलामा लगेर बस्तिराख्नु भयो तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ भन्ने सुनेछु यो चाहिँ हटाउनुहोस् भनेर उनीलाई लक्षित गरे र उनी प्रधानमन्त्री हुने कुरालाई फेसबुकमा सेयर गरे गृहबन्धु टीको समय हो यो भनेर शेरबहादुर देउवा र ओलीको फोटो राखेर काले काले मिलेर खाम भाले भन्ने किसिमको यो बालेन र ओली बिचको यो टसल चाहिँ अझै बढ्छ जस्तो लाग्छ के लाग्छ न्यु रोडमा यो फुटपाथ विस्तारको विषयमा वडाध्यक्ष नै सडकमा आए कसरी हेर्नुहोस् यसलाई यसो हो तपाईँले के भने बालेनजीले बुझे बालेनजीको मान्छेहरू छ नि त
त्यसै जसले जसले त्यहाँ अवरोधी सबै एमालेको नजिक हुन् भनेर बुझेँ अनि यिनीहरू कसबाट सञ्चालित छन् भनेर बुझेँ त्यही भएर उसले आरोप लागेको होला कतिपय कुरा केपिओलाई थाहा नहुन सक्छ क्या सबै कुरा केपिओलाई सुधार तलब गर्दैनन् सबै कुरा केपिओले नलेज पनि राखेको हुँदैनन् त्यसैले यसमा केपिओले र बालेनको झगडा पऱ्यो भने मलाई लाग्दै लाग्दैन फेरि केपिओले बालेनलाई सोध्नुहोस् मात्रै भनेर बालेनको विरुद्धमा केही भनेको छैन अरू बालेनलाई त कुनै के एउटा के तबला उपहार दिएका थिए सुरुमा पोजिटिभ कुरा गरेको थिएँ अगाडि मिलेर जानुहोस् भनेको थिएँ हाम्रो के अरे सुनिता डङ्गोल र ऊ होइन त्यसो गरेर अहिले पनि उनी अभिभावकै रूपमा छन् केपिओली केपिओले आफैले कसैलाई आँखा सन्काएर गरेका छैनन् त्यो बिचका डनहरूले गरेका छन् क्या त्यहाँ त्यो बिचका डनहरूले गरेका छन् ती डनहरूलाई के विश्वास छ मलाई केपिओलीले संरक्षण गर्नु छ भन्ने विश्वास छ अब के हुन्छ कहिले काहीँ एक्लै गर्न सकिँदैन हो एक्लै गर्न सकिँदैन अलिकति ब्याक हुनुपर्छ ब्याक पनि भयो हेर तर के हुन सक्छ थाहा छ फेरि स्थानीय चुनाव भयो भने अब कति छ 79 कहिले हो के अरे अब 3 वर्ष 3 वर्ष बाँकी छ नि त 3 वर्ष जानलाई के टाइम लाग्छ र सबै वडा अध्यक्ष अब स्वतन्त्र उठाउँछन् टिम उठाइदिन्छन् झ्याप जितिदिन्छ 2/3 पुरा जिताइदिन्छन् अनि पार्टीहरूको चाहिँ सिला खोज्नुपर्ने स्थिति हुन्छ यदि यस्तै गरेर रोक्यो भने त्यो सम्भावना देख्नुहुन्छ बालेन फेरि तपाईँलाई के लाग्छ बालेन फेरि मानहरूमै दोहोरिन्छन् जस्तो लाग्छ कि होइन अब अहिलेसम्मको 2 वर्षको हेर्दाखेरि बालेनले सुन्ता डङ्गोललाई सपोर्ट गरिदिएर आफू कार्यकारी राष्ट्रपतिको लागि उठ्न पनि भयो होइन कार्यकारी प्रधानमन्त्री हुन्छ भने त्यहाँ उठ्न पनि भयो जबसम्म नेपालको संविधान चेन्ज गरेर यी ठुलाहरूले देशहरूले संविधान चेन्ज गरेर कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री भन्दै एउटा नबनाएसम्म बालेन संसद व्यवस्थामा जानु हुँदैन त्यहाँ गएर फेरि पेन्डुलम हुन्छन् बरु यही काठमाडौँको मुटुमा फेरि दोहोऱ्याएर उठ्नुपर्छ उनले तर त्यतिखेर चाहिँ यिनी दोहोऱ्याएर उठ्छन् तर देशभरि एउटा पार्टी खोल्न त्यसको नेतृत्व गरेर पार्टीको नेतृत्व गरेर अनि देशभरि उठाएर 2/3 ल्याएर संविधानमा डेन्डिङ पेन्टिङ गरेर अनि कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने गरेर संविधान संशोधन गरेर उनले गरिदिन्छन् हेर्नुहोस् म भन्छु अहिलेको एमाले र काङ्ग्रेस नेताहरूलाई तपाईँहरूले छिटै यो संसदीय व्यवस्थालाई फ्यालेर 2/3 पुर्याएर कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीमध्ये एउटा सिस्टम निर्वाचन प्रणाली ल्याउनु भयो नत्रमा बालेन एन्ड कम्पनीले स्वतन्त्रै देशभरि उठाएर 2/3 ल्याएर तपाईँको संशोधन गरेर संविधान संशोधन गरेर त्यो ल्याइ छाड्छन् त्यो ल्याउनलाई धेरै दिन होइन 5 वर्ष 6 वर्ष मात्रै लाग्छ 5 वर्ष 6 वर्ष आउनलाई तर काङ्ग्रेसले पनि संविधान संशोधनलाई जोड दिन्छ त्यही त मैले भनेको गर्ने केमा गर्ने भन्दाखेरि कार्यकारी प्रमुख प्रधानमन्त्री राष्ट्रपति बनाउन कङ्ग्रेस फेरि तयार होला कङ्ग्रेसको त धेरै मान्छे तयार गगन थापा पहिले तयार भएको होइन संविधान सभा बेलामा कार्यकारी प्रधानमन्त्री बनाउनु पर्छ गगन थापाले निमै नै हालेको थियो त पहिले अलि अहिले के गगन थापा त एउटा पछाडि हटेको थियो है गर्नु गर्ने मात्रै भएर बसे त सुन्नुहोस् न तपाईँले एमाले कार्यकारी प्रधानमन्त्री निर्वाचनमा भनेर उयो प्रस्तावै ल्याएको थियो माओवादी झन् कार्यकारी राष्ट्रपति ल्याएको थियो अनि अब त्यसो भइसक्यो यस्तो अब सबै धेरै मान्छे काङ्ग्रेस विधायक मान्छेहरू होइन कार्यकारी प्रधानमन्त्री चाहिँ हुनुपर्छ भन्ने पक्षमा गइसकेका छन् यसो त्यही गरौँ न के छ र एउटा भिडियो भाइरल भयो पछिल्लो समय गगन थापाले चाहिँ ओलीलाई कीर्ति प्रसाद ओली भने रहेछन् केपी ओली होइन उनी कीर्ति प्रसाद ओली हुन् भने रहेछन् अस्ति एउटा पत्रकारले तपाईँको आज पनि धारणा कीर्ति प्रसाद ओली हो कि केपी ओली नै हो भन्दा उनी चाहिँ उहाँको नाम सबैलाई थाहा छ भनेर अरू उत्तर नदिकन हिँडे त्यो भिडियो सायद तपाईँले नै हेर्नु होला हो गगनलाई गगनको गुरुहरूले गगनलाई सम्झाएको रहेछ क्या बन्दुकबाट निक्लेको गोली र मुखबाट निक्लेको बोली फर्किँदैन र गगनजीहरूसँग मलाई जे पाए त्यो बोलेका थिए नि त अब त्यसमा त ब्याज तिर्दैन अहिले प्रधानमन्त्री अहिले मन्त्री किन बनायो नि त भन्दाखेरि नो यसलाई दिनु हुँदैन भनिदिए उसले म बन्दिनँ भने होइन उसलाई नदिएको तर कतिपय सञ्चार माध्यमहरूमा त ओलीले नै 2 महामन्त्रीमध्ये 1 महामन्त्रीलाई पठाउनुहोस् क्याबिनेटमा भनेको थिएँ भन्ने कुरा पनि आएको थियो यो संसार मात्रै हो हल्ला मात्रै हो रविलाई बदनाम गरे जस्तै रविलाई पेन्डुलम बनाए जस्तै मलाई पनि बनाउँछ डरायो 2/3 महामन्त्री डराएको हुन्छ त्यो उनीहरू डराएर नगएको केही गर्न सकिँदैन के त अनिखेर भनेर अनि डराएर नगएको हुनु हो नि त गर्न के सक्छन् संसद व्यवस्था कसैले के गर्न सक्छ प्रकाश मानसिंहले केही गर्न सक्ला नि त अब तर स्वास्थ्य मन्त्री प्रदीप पौडेलले त मैले सरकारी हस्पिटलमा लाइन हटाइदिन्छु भनेर घोषणा गरिसके सक्छन् उनले व्यथिति स्वास्थ्य असम्भव हो त्यो त किनभने सुरुमा मान्छेलाई रोगी हुनबाटै बचाउनुपर्छ क्या त्यसलाई त्यहाँ लाइन हटाएर हुँदैन रोगी हुनबाट बचाउनेको लागि स्वास्थ्य बनाउनुपर्छ मान्छेलाई अनि कम जान्छ डक्टर हस्पिटलमा त्यो कुनै प्लान छ त छैन नि त छ त केही प्लान बनाएको छ नि तपाईँले अहिलेका मन्त्रीहरू कसैबाट त्यस्तो एक्सपेक्टेसन कुनै एउटा दुइटासँग गरेको छु मैले एउटा चाहिँ आरजु देवा परराष्ट्र मन्त्री भएकोले उनले अहिले गरेका पछिल्लो 2-3 कामले राम्रो देखेको छु अर्को गृहमन्त्री छन् जो रमेश लेखक
उनले पहिले पहिले पनि राम्रो गर्थे, संसदमा पनि राम्रो बोल्थे, तर उनी गृहमन्त्री भइसकेपछि सदनमा एकजना सांसदले नै मेरो छोराको सर्टिफिकेट निकाल्नको लागि 5,000 घुस दिए भने त्यो विषयमा त अनुसन्धान या कारवाही त्यो प्रक्रिया त अगाडि बढाउन भने, तर त्यो निष्कर्षमा त पुगे होइन नि त त्यो तिमीलाई लाज लागेन? कुन मितिमा दिएको पैसा हेर्नु त त्यहाँ कुन मितिमा दिएको पैसा हो त? त्योभन्दा अगाडि को थियो म त्यो गृहमन्त्री? तर एउटा सांसदले नेपालमा घुस दिनुपर्छ 5,000-10,000 त्यो परिस्थिति छ भने उनीहरू म सांसद हुँ भनेर लोगो लाएर हिँड्न पनि लाज नलाउँदो रहेछ होइन? होइन, यसो नेपालमा के भने जसरी पनि काम छल्ट भन्ने हुन्छ क्या, तपाईँलाई के हुन्छ तपाईँलाई गाउँतिर कुनै ठाउँ जाँदा मैले यहीँ हेर्नु तपाईँले एउटा कुरा कर्मचारीले सांसदलाई पनि टेर्दैनन्? होइन, त्यो कर्मचारीले पैसा लिएको भने त दलालले भने उसले कुन कर्मचारीले भन्नु सक्छ नि? सक्दैन नि त। कुन कर्मचारीले पैसा दियो भन्नु सक्छ उसले? त्यति कर्मचारीको नाउँ लगाइदिएर हुन्छ त दलालले आफै खाएर गऱ्यो कि? त्यो खराब कुरा छ। मैले एउटा दलाललाई दिएँ, उसले गरेर लिएर ढाका कि उसले त्यो कर्मचारीसँग गएर भेटेकै छ, भेटे भेटेर भन्नु पऱ्यो नि त। त्यो के छ नि, कर्मचारीले संसद मन्त्री हेर्दैन, उसले कानुन हेर्छ, कानुन प्रक्रिया हुन्छ, 1,000 लिस्ट हुन्छ, छिटो गर्न उसले त्यसो गरेको, त्यो इलिगल हुँदैन भने होइन, छिटो गर्न त्यसले दिएका मान्छेहरूले के हुन्छ तपाईँलाई भनेदेखि, एउटा काम पैसा नदिँदाखेरि अथवा होइन छिटो गर्नुपर्दाखेरि लाइनमा बस्नु त पऱ्यो जसले पनि, अनि थाहा छ कसैको के हुन्छ भने तपाईँले 20-25 दिन पछाडि आउँछ, कसैको 1 हप्ता पछाडि आउँछ, उसलाई छिटो चाहियो, अनि 1 हप्तासम्म पुरेर बस्नु पऱ्यो भने कति 1,000 खर्च हुन्छ मान्छेको, कति लस हुन्छ, उसले विदेश जानै पर्ने थियो भनेदेखि डलर भाउ बढेको बढै हुन्छ हेर्नुहोस्, अनि 1 हप्ता अगाडिको डलर भाउ छिटो गरिदिँदाखेरि पैसा जम्मा गरेको 1 हप्ता पछाडिको उसलाई 50,000 घाटा हुनसक्छ, 1,00,000 घाटा हुनसक्छ, जब 5,000 भने त उसले पनि बिजनेसै गरेको थियो, मैले अहिले 5,000 दिँदा मलाई उहाँ 50,000 कम पर्छ भन्ने भएर दिएको, नत्र किन दिन्छ मान्छेले 5,000? त्यसैले दिनु घुस पृथ्वीमा छ भने त घुस दिने र लिने दुइटै दोषी हो। सांसदले घुस दिएको भन्दा संसदको गरिमै गएन त। अब यस्ता पनि सांसद हुन्छन्, अब तपाईँ के भन्नुहुन्छ? गृहमन्त्रीबाट तपाईँले आश गर्नुभयो जीवी राई क्षमा दिन सक्छन्? होइन, जीवी राईलाई रवि लामिछाने नलुकायो भने रवि लामिछानेले उसको लोकेसन त अहिले गृहमन्त्री पनि छैनन्, होइन थाहा पाउँछ नि त तपाईँले, के दुर्गा प्रसाद के भने म 3 दिनभित्र ल्याइदिन्छु भने हो कि न? कहिले पनि दुर्गा प्रसादसँग उसले सोध्यो त रविले, तपाईँ 3 दिनभित्र ल्याउनुहोस् लु ल्याइदिनु त कहाँ छ भने भने त भनेन नि, किन भनेन भने ला पक्रिने भयो भने डरायो उल्टे उ त। अब दुर्गा प्रसाईसँग 3 दिन फेरि उसले भन्यो भने अब हामी भन्छौँ गृहमन्त्रीले ल दुर्गा प्रसाईजी तपाईँले 3 दिनभित्र भन्नुहुन्थ्यो, 3 दिन होइन 1 हप्ताभित्र 10 दिनभित्र 1 महिनाभित्र खोजौँ त मिलेर भन्नु सकिन्छ नि त। तर कङ्ग्रेसले सदनमा जसरी बारम्बार उठाइरहेको थियो नि, विशेष गरी गृहमन्त्री रवि लामिछाने भइसकेपछि उनी सहकारीमा प्रकरणमा संलग्न छन्, उनी गृहमन्त्री हुनु हुँदैन या उनी भयो भने उनीको माथि छानबिन हुने एउटा समिति भन्नुपर्छ, बनिसक्यो त्यो त बनिसक्यो। तर अहिलेका गृहमन्त्रीले या अहिलेको सरकारले रविमाथि कारवाही गरेछ भने त्यो ल्यागत तागत राख्छ सरकार? सरकारको कुरै होइन, अहिले तपाईँलाई 3 महिनाको म्याद कसलाई दिएको छ संसद समितिलाई? कसै पनि 1.5-2 महिना भइसक्यो, त्यही त। अब 3 महिनाभित्र त हामी त सक्छ सक्दैन भन्ने, 3 महिनासम्म त के हुन्छ के हुन्छ, रात रह्यो अग्राह खोला हुन्छ। उनीहरूले जुन किसिमले प्रयास गर्दैछन् संसद समितिले, त्यो प्रयासलाई सही रूपमा लागू गर्नु पऱ्यो भने गृहमन्त्रीले केही गर्नै पर्दैन, त्यसको सिफारिसमा नेपाल प्रहरीले पक्रिन्छ रवि लामिछानेलाई। हेर्नुहोस् है, रवि लामिछाने त्यसको सिफारिस रवि लामिछाने पक्रिन्छ उसले, त्यसले गर्दा के रहेछ, ऊ पक्राउ नपर्नु पनि सक्छन्, कानुन राम्रो बनाएर सबैको पैसा फिर्ता गराउनु पनि सक्छन्। रवि लामिछाने पक्रियो भने खुसी हुने होइन नि हामी पनि, कानुन चाहिँ लागू हुनुपर्छ भनेको नै हो होइन, कानुन अनुसार जसको पैसा फसेको छ उसको पैसा फिर्ता हुनुपर्छ, त्यो पैसा फसाउने काममा सहयोगी भएका छन् भने रवि लामिछाने कानुनले भनेअनुसार कारवाही गर्नुपर्छ भन्ने हो। म त जेलमा कसरी राख्नु हुँदैन भन्ने मान्छे, जेलमा बस्ने मान्छेलाई बरु जेल बसे बापतको पैसा असुल गरेर देश विकासमा लगाउनुपर्छ, तिनीहरूलाई कुनै काम सिपमा सिकाएर लगाउनुपर्छ भन्ने मान्छे, जेलमा राखेर उल्टै खर्च पनि दिने, खाना राख्ने, त्यो सुरक्षा पनि कति राम्रो, सबलाई पठाइदिनु होइन, खोटाङमा भएको थियो क्या, जेल भत्कियो सबलाई घर पठाइदियो, महिना महिना दिनु आएर हाजिर गर्दै जान्थ्यो, कोही भागेन नि त कोही पनि, त्यस्तो हुन्छ क्या तपाईँले हेर्नु, किन मान्छे त्यत्तिकै कानुन यति कडा, नेपालको कानुन यति जन्जाल छ नि, यो कानुनलाई पुरा सफाई गर्नुपर्छ, यो के अरे कुन साबुन भन्छ नि लगाएर, त्यो साबुन डिटर्जेन्ट साबुन लगाएर पुरै सफाई गरेर एकदम क्लिन सिस्टममा बस्ने खालको बनाउनुपर्छ, यता यो कानुन त्यो कानुन बाजिएको छ, उसले एउटा भन्छ ऊ मेरो अधिकार भन्छ, ऊ मेरो अधिकार भन्छ, हेर सडक बिगाएर नगरपालिका अधिकारमा कत्रो विवाद भएको थियो, आखिर कसलाई दियो त अदालत न्यायाधीश अन्त उता त्यो, फेरि यी सबै कुरा हेर्दाखेरि अझै पनि नेपालको कानुन यति धेरै कानुन बनाए जसले गर्दाखेरि कर्मचारी पनि अल्मलमा छन्, के गर्दा हुन्छ भन्ने कुरा, त्यसरी कानुन छोटो हुनुपर्छ, संविधान पनि सानो हुनुपर्छ, छिटो काम गर्नुपर्छ क्या,
असल मलले गऱ्यो भने सबै काम सक्सेस हुन्छ, यो पार्टी त्यो पार्टी त्यसलाई ठिक लाउँछ उसलाई ठिक, निगेटिभ कुरा मात्रै गऱ्यो भने त कुरेटीहरूको देश हुन्छ। तपाईँलाई मतबाट सामरिक विचारलाई धन्यवाद। धन्यवाद।